रूपन्देहीको तिलोत्तमा नगरपालिकाका जो पूर्व मेयर हुनुहुन्थ्यो बासुदेव घिमिरे अहिले विवादमा तानिनु भएको छ। उहाँलाई विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूले कमिसनको चक्करमा उहाँले जुन तिलोत्तमा नगरपालिकाको जुन बुटोल भैरुवा सडक खण्ड अन्तर्गत साइडमा छतिवनका बिरुवाहरू इन्डियाबाट कमिसनको भरमा चाहिँ लगाउनु भयो भनेर चाहिँ विभिन्न किसिमका झुटा आरोपहरू चाहिँ लागिरहेका छन्। र आज मैले साँच्चीकै के हो त यो विषय, कसरी उठ्यो त यो विषय, छतिवनको बिरुवा के साँच्चीकै कमिसनको भरमा चाहिँ लगाइएको हो भनेर प्रश्न पार्दैछु। र विशेष गरी वासुदेव घिमिरेको कुरा गर्नु पर्दाखेरि उहाँले लगातार 3 पटकसम्म नेपालकै नमुना नगरपालिका भनेर 3 वर्षसम्म 3 चोटि एवार्ड पनि जित्नु भएको छ। र त्यति मात्र नभएर नेपालमा कुनै पनि नगरपालिका छैन जुन नगरपालिकाले ISO 9001 एन्ड 2015 सर्टिफाइड भएको त्यो ISO पनि उहाँले चाहिँ तिलोत्तमा नगरपालिकालाई चाहिँ दिलाउनु भएको थियो। र अब सुरु गर्दैछु, कहाँबाट आयो त यो छतिवन लगाउँदाखेरि कमिसन भयो, छतिवन बिरुवा भनेको एकदम डेभिल रुख हो भनेर चाहिँ कहाँबाट कुरा आयो। अब कुरा गर्दैछु इन्डियाको एउटा हाइवे जुन चाहिँ करिब 150 किलोमिटर लामो हाइवेको छेउछेउमा छहारी यो रुख छतिवनको बिरुवा चाहिँ छहारी हुने, सधैँभरि हराभरा हुने, हरियो हुने र छिटो बढ्ने, जसले गर्दाखेरि बाटोको छेउछेउमा हिँड्दाखेरि शीतल प्रदान गर्ने उद्देश्यका साथ करिब 150 किलोमिटरमा चाहिँ छतिवनका बिरुवाहरू लगाइयो। 2 वर्षपछि डिसेम्बरदेखि मार्च महिनामा चाहिँ विशेष गरी यो फुल्ने गर्छ। फुल्दै गर्दाखेरि वरिपरिका मान्छेहरूलाई टाउको दुख्ने, घुमाउने यस्तो खाले असर देखिन थाल्यो। र म भन्दैछु त्यहाँ त्यो छतिवनको बिरुवा बाहेक अरू बिरुवा लगाइएको थिएन, त्यही छतिवनको बिरुवा मात्र लगाइएको थियो। र मैले तिलोत्तमा नगरपालिकामा के गरिएको छ भनेर पनि भन्छु। जब 2 वर्षपछि त्यहाँ वरिपरिका मान्छेहरूलाई त्यो फुल फुल्ने समयमा टाउको दुख्ने, घुमाउने, रेस्पिरेसन यानि कि सास प्रश्वासका समस्याहरू देख्न थालियो र त्यहाँ ठुलो टोली विज्ञ गएर चाहिँ अनुसन्धान गर्न थाल्यो। र अनुसन्धान गरिसकेपछि त्यहाँ के पाइयो भन्दाखेरि त्यो फुल्दै गर्दाखेरि, जस्तै हामी गोसाइकुण्ड जाँदाखेरि भदौतिर गयौँ भने बुकी फुलेर चाहिँ विशेष गरी त्यो एरियामा हिँड्दाखेरि मान्छेहरूको टाउको दुख्ने गर्छ। र अझ अर्को कुरा प्रश्न के पार्छु भन्दा बाटोको साइडमा तपाईँले आँप लगाउनु भयो भने आँप सुगाले खान्छ, आँप झर्छ, गाडीमा लाग्छ, जमिनमा फोहोरो हुन्छ भनेर भन्ने समाज पनि छ, आँप नलगाउँ भन्ने समाज छ। त्यति मात्र नभएर जामुन लगाउँदै गर्दाखेरि जामुनको जुन पाकिसकेपछि कालो कलर आउँछ, कालो कलर माथिबाट खस्दाखेरि गाडीहरूमा लाग्छ, गाडी फोहोरो हुन्छ, बाटो फोहोरो हुन्छ, जामुन पनि नलगाउँ भन्ने एउटा जुन मानिसहरूको समूह छ। त्यस्तै यो छतिवनको बिरुवाले चाहिँ त्यहाँ अलिकति एकदम धेरै मात्रामा चाहिँ प्लान्टेसन गर्दाखेरि अलिकति साइड असर देखाउन थाल्यो। र त्यही कुरालाई ल्याएर अहिले तिलोत्तमा नगरपालिकामा जुन विशेष गरी मैले हजुरहरूलाई देखाएको छु जुन चाहिँ छतिवनको बिरुवा मात्र लगाइएको छैन, त्यहाँ कसरी लगाइएको छ भन्दा छतिवनको बिरुवा लगाइएको छ, विभिन्न फुलहरू लगाइएको छ, विभिन्न निमका बुटाहरू लगाइएको छ, जसले गर्दाखेरि 12 महिना चाहिँ छहारी होस् र 12 महिना त्यो बाटो चाहिँ हरियाली होस् भनेर त्यो उद्देश्यको साथ चाहिँ छतिवनको बिरुवा लगाइएको छ। अब कुरा गर्दैछु के वासुदेव घिमिरेले यसको भ्यालु नै थाहा नपाइकन लगाउनु भयो त? के छन् त यसका औषधि गुणहरू भनेर अब मैले प्रश्न पार्दैछु हजुरहरूलाई। विशेष गरी छतिवनको जुन बिरुवा छ, रुख छ, आयुर्वेदिक गुणले एकदमै भरिएको बिरुवा। र मैले केही फाइदाहरू तपाईँलाई भन्दैछु। यदि कुनै पनि मानिसहरूको कान दुखेको छ भने त्यसबाट हामीले त्यो पात निकाल्दै गर्दाखेरि त्यहाँबाट चोप आउने गर्छ। सेतो चोप यानि कि सेतो दुध 2 थोपा तोरीको तेलमा मिसाएर हामीले कानमा राखिदियौँ भने सुत्ने बेलामा अर्को दिन कान दुखेको रोग सोग सबै हराइजा। र अर्को कुनै पनि दाज तपाईँहरूले दबाई खानुभएको छ, औषधि उपचार गर्नुभएको छ, चिलाउने एलर्जी छ, कुनै पनि घाउहरू लामो समयदेखि निको भएको छैन भने त्यसको पातलाई थिचेर हामीले त्यसको रस चाहिँ त्यो घाउमा यानि कि दाजमा लगाइदियौँ भने त्यो दाज पनि एकदमै निको भइजा। र अर्को कुरा इम्पोर्टेन्ट के छ भन्दाखेरि मलेरिया जस्तो घातक जुन ज्वरो यानि कि बिमारी छ त्यो बिमारीलाई पनि करिब यसको जुन पातहरू हुन्छ, बोक्राहरू हुन्छ यानि कि जराहरू हुन्छ त्यो पिसेर धुलो बनाएर 2 ग्रामदेखि 5 ग्रामसम्म चाहिँ हामीले खायौँ भने मलेरिया हुँदाखेरि आएको जुन ज्वरो पनि निको पार्ने काम गर्छ। र त्यति मात्र नभएर वर्षौँदेखि निको नभएका सुगर रोगीहरूका जुन घाउहरू छ त्यो घाउहरू पनि निको पार्ने गर्छ। हजुरहरूले विभिन्न ठाउँमा चाहिँ सर्च गर्न सक्नुहुन्छ, विभिन्न एरियामा चाहिँ हेर्न सक्नुहुन्छ। त्यही भएर यो चाहिँ औषधि गुणले भरिपूर्ण भएको कारणले गर्दाखेरि जहाँसम्म वासुदेव घिमिरेले सधैँभरि हरियाली पनि हुने र वरिपरिका मान्छेहरूले पनि यसको उपयोग गर्न पाउने, यसको औषधि गुणले गर्दाखेरि उहाँले लगाउनु भयो।
हो, यसका कुनै बेफाइदाहरू छन्। त्यो बेफाइदाहरू अब मैले प्रश्न पार्दैछु। विशेष गरी जस्तो यसको फुल फुलेको समयमा चाहिँ वरिपरि त्यसको जाँदाखेरि फुलको गन्धले गर्दाखेरि जुन दम हुने बिमारी, दम हुने रोगीहरू छ उनीहरूलाई चाहिँ अलिकति सास फेर्न गाह्रो हुने। र त्यति मात्र नभएर जस्तो प्रेग्नेन्ट वुमेनहरू छ, प्रेग्नेन्ट वुमेनहरूलाई पनि अलिकति त्यसको वरिपरि जाँदाखेरि थोरै गाह्रो हुने हो। यही दुईटा तिनवटा कुराहरूले गर्दाखेरि यो छतिवनको बिरुवा कमिसनको खेलमा चाहिँ उहाँले लगाउनु भयो, पैसा खाएर लगाउनु भयो, के गरेर लगाउनु भयो भनेर यस्ता आरोपहरू अहिले विशेष गरी सामाजिक सञ्जालमा चाहिँ हेर्न सक्छौँ। र हजुरहरूलाई जहाँसम्म प्रश्न भइसकेको छ, यो बिरुवा भनेको एकदमै छिटो बढ्ने, एकदमै लामो समयसम्म छहारी प्रदान गर्ने र त्यति मात्र नभएर विभिन्न किसिमका औषधि गुणले भरिपूर्ण बिरुवा हो, जुन चाहिँ हजुरहरूले विभिन्न किसिमका नर्सरीहरूमा पाउनुहुन्छ। घरमा एउटा दुईटा पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ। र यही कारणले गर्दाखेरि छतिवनको बिरुवा अहिले चाहिँ लगाउन हुँदैन भनेर चाहिँ उहाँलाई यस्तो खाले आरोप लागेको छ है त।